तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। सार्वजनिक सेवाको पदपूर्तिमा लोकसेवा आयोगमा भूमिका, नैतिकतापछि जबराले शक्ति गुमाए, न्यायालय विवाद अब गोलप प्रक्रियाबाट पेशी, राहुलले अध्यक्षमा उठ्छु भनेपछि एमालेको प्रतिनिधि छनौटमै गडबड, सर्वसम्मत नेतृत्व छनौट गर्छौं समझदारी नभई निर्वाचनको प्रक्रिया अगाडि बढ्छ विष्णु रिमाल। नेकपा एमाले निकट उद्योग व्यवसायको राष्ट्रिय भेला भलि हुँदै केपी शर्मा ओलीले उद्घाटन गर्ने, एमाले प्रतिनिधि नछानिएपछि राणा थारू नेता भन्छन् समुदायलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरियो, एमालेमा पूर्व माओवादी समूह सहमति अनुसार नभए विद्रोह गर्ने, प्रधानमन्त्री देउवाले एमसिसी पास गर्ने भएपछि एकाएक दुई मन्त्रीले गरे यति ठुलो घोषणा, एमालेको महाधिवेशन कि ओली निर्देशित भेला, केपी ओलीका कमजोरी होला नि त तर एमालेको आवश्यकता ओली नै हो ईश्वर पोखरेल, र नेकपा एमालेको महाधिवेशन प्रतिनिधिलाई केपी शर्मा ओलीले डिनर पार्टी दिने, एमाले इतिहास मदन भण्डारी र माधवले दोहोरिएर नेतृत्व सम्हाले, ओलीले के रेकर्ड बनाउला त, ओलीसँग भिन्न भीमरावल तयार, कुनै पनि हालतमा पछि नहट्ने, केपी ओली विश्वकै उत्कृष्ट नेता हो प्रभु शाह, तर यता भने ओलीको घमण्ड अगाडि लम्पसार पर्ने छैनौ माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेरिदिनु छ के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले केलाइराख्नु भएको छ, आफ्नो मनमनालेका प्रतिक्रियाहरू अवश्य पनि छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। कैलालीको क्षेत्र नम्बर 2 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पछिले कार्तिक 30 गते 9 महाधिवेशन प्रतिनिधि छनौट गरेको थियो, तर केपी शर्मा ओली पछिले एकलौटी महाधिवेशन प्रतिनिधि छानेको र आफ्नो पक्षका प्रतिनिधि नपरेको भन्दै उपाध्यक्ष भीम रावले विरोधमा विज्ञप्ति नै जारी गरेका छन्। 10 राष्ट्रिय महाधिवेशन स्वच्छ र निष्पक्ष किसिमले हुनुपर्छ भन्ने सबैको चाहना र पार्टीको आवश्यकता हो, रावले भने, तर कतिपय स्थानमा पार्टी सदस्यता वितरण नवीकरण तथा प्रतिनिधि चयनमा पार्टीको विधि पद्धति र निर्णय विपरीतका क्रियाकलाप भएका छन्। कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 लम्कीचुहा नगरपालिकामा प्रतिनिधि चयनमा चरम स्वेच्छाचार भयो, प्रतिनिधि चयनको कुनै पनि विधिवत प्रक्रिया बिना धनगढीबाट कथित प्रतिनिधिको नाम घोषणा गरिएको छ, यस विरुद्ध 1200 बढी पार्टी सदस्यले हस्ताक्षर गरी उजुरी गरेको रावलले बताएका छन्। रावल यतिकैमै रोकिएका छैनन्, उनले कैलाली 2 समानान्तर रूपमा अरू 9 प्रतिनिधि पनि चयन गरेर पठाएका छन्। भीम रावलको समूहले मङ्सिर 1 नयाँ प्रतिनिधि चयन गरेर पठाएको घोषणा गरेको हो। अन्यत्र पनि महाधिवेशन प्रतिनिधि छनौटमा ओली पछिले विधि विधान मिचेको सर्वसम्पत्तिका नाममा एकलौटी गरेको आरोप लागिरहेको छ, खास गरी पहिले माधव कुमार नेपाल निकट रहेका तर विभाजनको घडीमा एमालेमै बस्ने निर्णय लिएका 10 नेताहरू प्रतिनिधि छनौटमा असन्तुष्टि भएका छन्। बागमती सुदूरपश्चिम र गण्डकीमा यी नेताहरूको प्रभाव राम्रो छ, अन्यत्रका केही जिल्ला केही निर्वाचन क्षेत्रमा पनि उनीहरूको उपस्थिति बलियो छ, तर प्रतिनिधि चयनमा सबैतिर ओली पछि हावी भएको र आफ्नो पक्षका प्रतिनिधि कटौती भएको नेताहरूले बताएका छन्। स्थायी कमिटी सदस्य रघुजी पन्तले देशभर प्रतिनिधि छनौट निष्पक्ष नभएको गुनासो गरेका छन्। दर्शकबिन त्यसगरी यता भने सर्वोच्च अदालतका 18 न्यायाधीश सम्मिलित बैठकले गोराफर्ताबाट पेशी तोक्ने नियमावली पारित गरेको छ। हिजो बिहिबार प्रधान न्यायाधीश चोलेन शमशेर जबरा बाहेका न्यायाधीशहरूको बैठकले गोला प्रक्रियाबाट पेशी व्यवस्थापन सम्बन्धी कार्यविधि निर्देशिका 2078 स्वीकृत गरेको हो। सर्वोच्च अदालतको नियमावली अनुसार प्रधान न्यायाधीशको अध्यक्षतामा फुलकोट बैठक बस्ने प्रावधान भए पनि इजलास बहिष्कार गरेका सर्वोच्चका 18 न्यायाधीशहरूले बैठक बसेर पेशी व्यवस्थापन कार्यविधि पारित गरेका हुन्। पेशी तोक्ने नियमावली पारित भएर
भएर कार्यान्वयनमा आई न्यायाधीशहरू पनि गोला तानेर मुद्दा हेर्न तयार भएका छन्। न्यायाधीशहरू हरकृष्ण कार्की संयोजकको समितिले तयार पारेको न्यायपालिकाको विकृति विसङ्गति सम्बन्धी प्रतिवेदनको सुझाव अनुसार उच्च र जिल्ला अदालतमा यसअघि नै गोला प्रथा मार्फत पेशी तोक्न निर्देशन दिइसकेको थियो। सर्वोच्च अदालत नियमावली 2074 नियम 109 ले प्रधान न्यायाधीश उपस्थिति नभएको बैठकलाई यस्तो मान्यता दिएको पाइदिन नियम 109 भनिएको छ। मुद्दा मामिलामा इन्साफ दिनुपर्ने काम बाहेका अन्य न्याय प्रशासन सम्बन्धी नीतिगत निर्णय गर्ने समेतको कार्य गर्न अदालतलाई प्रधान न्यायाधीश र अदालतका अन्य न्यायाधीश रहेको एक पूर्ण बैठक बसेको छ। यतिखेर प्रधान न्यायाधीश राणामाथि अदालतभित्रका सहकर्मी न्यायाधीशहरू नेपाल बार र सर्वोच्च बारबाट राजीनामा दिन दबाव बढेको छ। राणालाई राजीनामाको चौतर्फी दबाव आए पनि उनले आफू संवैधानिक प्रक्रियाबाट आएकाले सडकबाट राजीनामा माग्दैमा नदिने सार्वजनिक रूपमा बताइसकेका छन्। यता नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीश चोलेना शमशेर राणाले राजीनामा नदिएसम्म आन्दोलन भने जारी राख्ने चेतावनी दिएको छ। दर्शकबिन त्यसैगरी यता भने चर्चित भारतीय योगगुरु रामदेव र आचार्य बालकृष्णले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। बिहिबार नेपाल आइपुगेका रामदेव र बालकृष्ण साझा प्रचण्ड निवासमा पुगेर भेटघाट गरेका हुन्। भेटका क्रममा उनीहरूले प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्थाबारे पनि जानकारी लिएका छन्। योगगुरु र आचार्यले सीताको स्वास्थ्य लाभको कामना पनि गरेको प्रचण्डका शोकेस सचिव रमेश मल्लले जानकारी दिएका छन्। उहाँहरूले पहिलो भेट प्रचण्डलाई गर्नुभएको हो। भेटमा सीता दाहालको स्वास्थ्य लाभको कामना गर्दै नआत्तिन भन्नुभयो मल्लले भनेका छन्। यसअघि सीताको उपचारका लागि हरिद्वार लगिएको थियो। त्यहाँ आचार्य बालकृष्ण र रामदेवले उपचारमा सहयोग गरेका थिए। रामदेव र आचार्य बालकृष्ण नेपालबाट प्रसारण हुन लागेको आस्था टेलिभिजन र पतञ्जलि टेलिभिजनको उद्घाटन गर्न आएका हुन्। त्यस्तै यता भने राष्ट्रिय मानव अधिकार आयोगले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनरत कानुन व्यवसायहरूमाथि परेले गरेको दमनको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति प्रकाशित गरी कानुन व्यवसायहरूबाट गरिएको शान्तिपूर्ण आन्दोलनमा प्रहरीबाट अनावश्यक बल प्रयोग गरी घाइते बनाइनु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन विपरीतको कार्य भएको बताएको हो। शान्तिपूर्ण आन्दोलनमा रहेका कानुन व्यवसायहरूमाथि अनावश्यक बल प्रयोग नगर्न घाइतेहरूको निःशुल्क उपचार गर्न तथा घटनाको छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन आयोग नेपाल सरकारलाई आग्रह गरेको छ। आयोगका अनुसार परले लाठी प्रहार गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित अधिवक्ताहरू प्रकाश महर्जन, गोपाल चापकोटा, रमण कर्ण र कपिल चन्द्र पोखरेल घाइते भएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई कसैले पनि हराउन नसक्ने दावी गरेका छन्। बाँकेको नेपालगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमालेलाई एक्लै कसैले पनि हराउन नसक्ने भन्दै गठबन्धन बिना चुनावमा आउने कसैको आँट नभएको र एक्लै आएमा जमानत जफत हुने दावी गरेका छन्। उनले एमालेसँग चुनाव लड्न एक्लै भन्दा पनि मिलेर आउन आग्रह गरेका छन्। एमालेसँगै एक्लै चुनावमा लड्ने कसैसँग दम छैन। उनले भने म पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई पनि सोध्न चाहन्छु, एमालेसँग एक्लै लड्ने हिम्मत कसैसँग छैन। माओवादी केन्द्रमा कार्यकर्ताभन्दा आफन्त सप्रिएका छन्। जुन कम्युनिस्टको लागि लडेका थिए उनीहरू अहिले पनि दुःख पाइरहेका छन्। टाउको मूल्य तोकेका व्यक्तिसँग अहिले प्रचण्ड पछि लागेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले नेपाली काङ्ग्रेस प्रचण्ड पदमा गएको गम्भीर आरोप लगाएका हुन्। काङ्ग्रेस बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको सिद्धान्त अनुसार नभई प्रचण्डको इशारामा चल्ने गरेको आरोप समेत लगाएका छन्। उनले अहिले काङ्ग्रेसलाई प्रचण्डले जे अरायो त्यही इशारामा चल्ने गरेको बताएका छन्। काङ्ग्रेसलाई प्रधानमन्त्रीको एउटा कुर्सी भए पुग्दो रहेछ। उनले भने अहिले कस्ता मन्त्रीहरू बनेका छन् तपाईँहरूले देख्नु भएको होला। चारवटा बैशाखी टेकेर काङ्ग्रेस अहिले हिँडेको छ। अहिले काङ्ग्रेस कहाँ पुगेको छ? त्यसैगरी उनले नेकपा एमाले मान्छे किनेर र पद बाँडेर त्यसैगरी राजनीति गर्ने पार्टी नभएको दावी गरेका छन्। उनले देश बनाउने सङ्कल्पका साथ जनतालाई साथमा लिएर राजनीति गर्ने गरेको पार्टी एमाले मात्रै भएको बताएका हुन्। हामी पैसाको लागि राजनीति गरेका होइनौँ, जनताको लागि राजनीति गर्छौँ। उनले भने हाम्रो पैसाको राजनीति होइन, पदको राजनीति होइन, देशको विकासको राजनीति गर्छौँ। यसैगरी अध्यक्ष ओलीले एमाले कुरा गरेर समय बिताउने पार्टी नभएको दावी गरेका छन्। देश बनाएर देशको विकास र जनताको समस्याको समाधान गरेर अगाडि बढ्ने पार्टी भएको ओलीको भनाइ छ।